home. Malaysia Kuala Lumpur Terminal 1 एयरपोर्ट देखी। यो हामीले देखिरहेको दृश्य मलेसिया क्वाला लम्पुर टर्मिनल 1 एयरपोर्टको हो। यहाँ टर्मिनल 1 र टर्मिनल 2 भनेर दुईटा एयरपोर्टहरू छन्। हामीले टिकट काट्दाखेरि नै टर्मिनल 1 टर्मिनल 2 भनेर टिकटमै देखाउँछ र टिकटमै कति बजे उड्ने, कति बजे ल्यान्ड हुने, कति नम्बर सबै देखाउँछ र पछि आइसकेपछि त्यहाँ पासपोर्ट सबै कुराहरू दिइसकेपछि, लगेजहरू जम्मा गरिसकेपछि हामीलाई बोर्डिङ पास मिल्छ, जसमा काउन्टर नम्बर, गेट नम्बर, सिट नम्बर सबै तोकिएको हुन्छ र त्यसै अनुसार हामीले जहाँ जहाँ गेट देखाउँछ त्यहाँ त्यहाँ जाँदै गर्ने। त्यहाँदेखि बसमा बसाउँछ र अर्को ठाउँमा लैजान्छ भित्रै, फेरि त्यहाँ वेटिङमा बस्छौँ हामी, केही चेकिङहरू सँगसँगै चल्दै गर्छन्। जसमा स्प्रे सेन्ट जो प्रयोग गर्छौँ शरीरमा, त्यसको बोतललाई मान्य छैन, पानीको बोतल मान्य छैन, जुसको बोतल मान्य छैन, यस्ता चिजहरूलाई मान्दैन रहेछ, राखिदिनु पर्ने रहेछ। मेरो पनि राखिदियो। यो अहिले हिमालयनको जहाज उडिने क्रममा हो, अलिक गति लिनुपर्छ एयरपोर्टमा, अहिले स्पिड बनाउनुपर्छ। पहिले आफ्नो ठाउँमा जान्छ, कहाँदेखि अहिले स्पिड पक्रिने हो, फेरि त्यहाँदेखि पहिले आफ्नो ठाउँमा रनवेमा जाने भयो, त्यसलाई रनवे भन्छ। पहिले चाहिँ हामीलाई बसाउनका लागि चाहिँ कुनै ठाउँमा ट्याक्क मिलाएर बाटोमा किनारमा लगाएको हुन्छ, त्यहाँदेखि यसले रनवेमा ल्याउँछ, जहाँ लामो पिच रोड जस्तो बनाएको हुन्छ, जहाँ टेकअप गर्नका लागि दौडाउँछ। पहिले बिस्तारै लगेर कुनामा जान्छ, फेरि त्यहाँदेखि यसले भयङ्कर दौडाउँछ, त्यसैको स्पिड लिएर चाहिँ यसले टेकअप गर्छ, उड्छ। जति पनि हामी देखिरहेछौँ अहिले, मैले बोलिरहँदाखेरि जे जे हजुर देखिराख्नु भएको छ, यो पुरा एयरपोर्ट हो। ऊ एउटा प्लेन उडेको देख्नुभयो होला हजुरहरूले। एन्टी लाइट पढेर नदेखेको पनि हुनसक्छ। रनवेहरू छन्, धेरै रनवेहरू छन्, विशेष गरेर यो एयरपोर्ट उत्तरी देशहरूमा जानेका लागि प्रयोग गरिन्छ। टाढदेखि लागेको पहाड पनि हो यो, पनि मलेसियामा पनि पहाडहरू पनि छन्, तर त्यति हाम्रो जस्तो पहाड ठुलो छैन, सानसानो पहाडहरू ठाउँ ठाउँमा छन्। अब यसले अहिले दक्षिणतिर गइरहेको थियो भने उत्तरतिर यसले लियो, जहाँ यो दौड्ने कोसिस गर्नेछ। मेरो सिट यो 15A छ, झ्यालमा झ्याल छ मेरो, यो सिट खाली छ, आजलाई खाली भयो, कोही आएन, टिकट बिक्री भएन होला। यो झ्याल छ, सिसा छ, यसलाई टोडफोड गर्न मिल्दैन, हावा खोल्न, हावाभित्र घुसाउन मिल्दैन, त्यसो गरे पनि बर्बाद हुन्छ। जो देखिराख्नु भएको छ यो मेरो सामने, ट्याक्कै म यो चराको पखेरा जस्तै, यसका पनि पखेरा हुन्छ, ट्याक्कै पखेराकै सामने परेको रहेछु। पखेरामा पनि यो पखेरा अलि तल अलि माथि गर्ने अलग अलग प्लेटहरू हुन्छन्। यी प्लेटहरू तल माथि उड्दै जाने हो भने त्यसै आधारमा यसले चाहिँ दायाँ बायाँ मोड्ने, आकाशमै गएर दायाँतिर मोड्ने, बायाँतिर मोड्ने, भयो ल्यान्ड गर्ने, उड्ने, उकालो चढ्ने, तल झर्ने, यस्ता यस्ता कामहरू यो पखेराको माध्यमबाट हुन्छ। यसको यो टर्मिनल 1 यता भाग देखिरहेछ, अघि हामीले यसैमा प्रवेश गरेका थियौँ, टिकट ट्याकट सबै बनाएर यसबाट बसमा बसेर अर्को ठाउँ गएका थियौँ।
यहाँदेखि मोड छ हेर्नुहोस् एउटा प्लेन पछाडि पनि आइरहेको छ ऊ पनि दगुर्ने कोसिसमा छ ऊ पनि आराम आरामले कछुवाको तालमा अब मुख्य रनवे आयो जहाँ यो दगुर्ने छ अर्को प्लेन पनि आइसकेको अवस्था हो अब यसले गति लिन्छ हेर्नुहोस् अब यो दगुरिन्छ यसले स्पिड आवाज पनि यसले बतायो गतिमा दगुर्दैछ स्पिड बढ्दैछ स्पिड नबढाएर उड्दैन तब धेरै लामो रेनवे चाहिने कारण त्यो दगुर्नका लागि धेरै स्पिड हुन्छ माथि आकाशमा हामीले देख्दाखेरि स्पिड देखिँदैन आकाशमा तलबाट माथि हेरेको प्लेनलाई हेऱ्यो भने देखिँदैन अब यहाँ चाहिँ देखिने भयो ल यो उड्यो है त ल हेर्नुहोस् आकाशतिर उड्यो यो पखेरा हेर्नुहोस् त पखेराहरू अलिकति उठिरह होला हेर्नुहोस् अलि भागमा किन होला तलमाथि खाल्टो बढी देखिँदैछ कम देखिँदैछ नेपालकै जेट विमानमा ठुलो विमानमा म पहिलोपटक चढेको हो अरू थाई एयरलाइन्समा इन्डिगो विस्तारा यिनीहरूमा म पहिले पनि चढेको थिएँ प्लेटहरू बन्द भए पखेरा बन्द भए उतातिरको खुल्यो होला अलिकति टेढो भाग लियो अहिले पूर्वतिर गएको छ अब यसले उत्तर मुभ लिन्छ माथि उड्दै गयो त्यति जमिनको भाग बढी देखिँदै जान्छ खेती तरकारी पनि मलेसियामा धेरै हुन्छ सिङ्गापुरमा खेती तरकारी कम हुन्छ त्यहाँ फ्याक्ट्रीहरू उत्पादनहरू त्यस्तो बढी छ बढी भेटिँदैछ कुहिरो भेटियो अब कुहिरो लागेको रहेछ बादल कुहिरो छ बादलै हो बादलभन्दा माथि आएपछि घाम लाग्छ यो बादलभन्दा माथि आयो
बादलभन्दा माथि केही हुँदैन, फेरि एकान्त हुन्छ, खुला आकाश। बादलभन्दा माथि केही हुन्न, सामान्य हुन्छ, तल धरती पनि कम कम देखिन्छ माथि आइसकेपछि। देखिन्न देखिने चिज मैले देखाएँ, हजुरलाई धेरै धेरै।